राजा महेन्द्रले युवराज वीरेन्द्रको बारेमा के भन्थे? राजा महेन्द्रलाई युवराज वीरेन्द्रको बारेमा निकै चिन्ता थियो। वीरेन्द्रको पढाई राम्रै थियो तर उनी साह्रै सोझा थिए। राजा महेन्द्रको विचारमा पढेको मानिस विद्वान हुन सक्छ तर असल र योग्य राजा हुन सक्छ भन्ने छैन। यही बारेमा एक दिन तत्कालीन मन्त्री नवराज सुवेदीलाई राजा महेन्द्रले कुरै कुरामा भने, वीरेन्द्र साह्रै सोझो र असल छ तर उसका भाइहरू निकै चलाक र चतुर छन्। ज्ञानेन्द्र व्यापार गर्छु भन्छ, ऊ निकै चलाक छ, सफल हुन सक्छ। त्यस्तै कान्छा धीरेन्द्र खेलकुदमा बढी चाख राख्छ। म पछि आफ्ना दाजु वीरेन्द्रसँग कतिको मिल्न सक्छ त्यो त भविष्यले नै बताउला।